Bajaj Avenger presents Himalaya Roadies, styled by Setwet, in association with Encel. Good morning, roadies. Good morning. Himalaya Roadies को यात्रामा यहाँसम्म आइपुग्नु भएकोमा बधाई छ। नयाँ चुनौती र यात्रा अगाडि बढाउनलाई सबैजना तयार हुनुहोस्। चितवनको रमणीय ठाउँ सौरा तपाईहरुको प्रतीक्षामा छ। सौरा त लास्ट गर्मी रहेछ यार। थाकेर आएको यत्रो लामो सफर देखे। ओ हुन्छ यार। आफ्नो लामो त देख्छु हाल्दै नि। Good morning, roadies. Good morning. सौरामा तपाईहरुलाई स्वागत छ। Thank you. तयार हुनुहोस् अर्को एउटा चुनौती पार गर्नको लागि। सौरा नजिकैको मनोहरमा रेमन तपाईहरुको प्रतीक्षामा हुनुहुन्छ। हामी आउँदै छौं। नेक्स्ट मनी टास्क। मनोहरमा मनी टास्क। टाउको चडक्क भयो। जता पनि जुनै बेला I bring my A game. जो कोहीलाई सोधे पनि rating 10 on 10. रोडीज स्वागत छ तिमीहरूलाई हाम्रो अर्को टास्क लोकेसनमा। Alright, Himalaya Roadies को टप 6 कन्टेस्ट। तर मलाई तिमीहरूको अहिलेसम्मको कुनै पर्फर्मेन्सले खासै चित्त बुझाएको छैन। त्यसैकारण म तिमीहरूलाई बधाई दिम कि के दिम त्यो कुरामा अलिकति कन्फ्युज छु। अहिलेसम्म कति पैसा कमाउने मौका पाएको थियो यिनीहरूले? 10 लाख? कति कमाए यिनीहरूले? 4,80,000 जम्मा। अनि यिनीहरूको इम्युनिटी टास्कलाई एकचोटि फर्केर हेरौँ। न जोश थियो, न जागर थियो, न कुनै कन्सन्ट्रेसन थियो। यही भएर नि आजको टास्कमा हामीले तिमीहरूको लागि केही ट्विस्ट राखेको।
एउटा एक्सपेक्टेसन थियो लाइक हुन्छ नि 10% को एउटा होप थियो कि त्यो होप मैले हारिनँ हैन लाइक एउटा वाइल्ड कार्डमा एउटा चान्स थियो कि किनकि आफूलाई फिल थियो कि मैले हुन्छ नि म त्यति वर्स्ट परफर्मर भएर त निस्केको हैन। आज तिम्रो 6 जना मध्ये यो टास्क कसैले पनि खेल्ने छैन। आजको टास्क वाइल्ड कार्ड एन्ट्री को टास्क हो। कहिले त्यहाँ जाउँ हैन त्यो एक दुईजना मान्छेको लागि हेरौँ र हैन तिनीहरुको 32 बल त्यो हुन्छ दाँतबाट पसिना चुइन्थ्यो क्या त्यहाँनिर। जतिजना आउट भएका थिए त्यसमध्ये मलाई जसले इम्प्रेस गर्न सकेको थियो प्रशोध एन्ड गौरव उनीहरूलाई मैले फिर्ता बोलाएकी छु। तिमीले सेकेन्ड चान्स पाएको छौ आफूलाई प्रुभ गर्नको लागि हिमालय रोडिजमा फिर्ता आउनको लागि र मलाई आन्सर देऊ तिमीहरू यो अपर्च्युनिटीको लागि सेकेन्ड चान्सको लागि लायक छौ किन लायक छौ? मैले अपर्च्युनिटी सुन्न पाएको टास्क चान्स पाएको त्यतिखेर मेरो ब्याट लगेको कारणले मैले राम्रो पर्फर्मेन्स दिन पाइनँ। मलाई अझै एक चान्स पाएको हुन्छ जस्तो लागेको थियो अब मैले पाएको छु म देखाउँछु म्याम। अनि प्रशोध I think I deserve to be here and जसरी politics ले out भएको थियो नि so I think I was one of the deserving contestant so I think yes I deserve to stay here. कसलाई ट्रस्ट गर्दैनौ यो फेसेसमा? I don't trust these two people. These two means के गर्ने सुनाङ्गिता and विकास। Okay. त्यसै एटलिस्ट उनीलाई त देखाउनु छ आज। दग्गा। र मैले पनि लिएर आएको छु 2 जना। आज तिमीहरुको सेकेन्ड चान्सलाई प्रुभ गर्ने बेला आइरहेको छ। के भन्न चाहन्छौ आफ्नो पुरानो साथीहरुलाई? थ्यांक यू है मलाई निकालेमा फर्स्ट अफ अल किनभने चाहिँ मसँग रिजन थिएन क्या फाइट गर्ने क्या मलाई त्यो मेरो भित्रबाट आइरहेको थिएन क्या जे कुरा हुनु भनेन तिमीले पोक गर्यो क्या अब। So Ria, anything to say? Just wait and watch. Here we are. Hamro ex-roadies, they are back and they're going to compete with each other to get their place back in Himalaya Roadies. And guys, there's a big opportunity for both of you. Well, task is interesting, sir. As a timaharu bannu parne cha goru wa paisi. Tyo gada जो टिम पहिला परफर्म गर्ने छ well you guys have to push that cart and track पनि देखिरहेको छु तिमीहरुले यही ट्र्याक हुँदै फिनिश लाइन क्रस गर्नु पर्ने छ it's pretty simple right हेर्दा सिम्पल देखिन्छ तर सिम्पल हुँदैन it's roadies all right there's one more thing as well जुन चाहिँ हाम्रो अर्को टिम रहेको छ त्यो टिमले यतिकै चुलाएर बस्नु पर्दैन you can make them more difficult how well as you can see त्यहाँ 8 वटा जति बोरा छ प्रत्येक बोराको वजन रहेको छ 20 किलो 20 kg र उतानिर एउटा फ्ल्याग हुनेछ जुन टिमले पहिला स्टार्ट गर्छ त्यो टिमले त्यो लाइन क्रस गर्ने बित्तिकै you have to carry that 20 kg sack and put that in a cart to make them more difficult to push फेरि अर्को दुईटा बोकेर थप्दै जान सक्छौ तिमीहरुले करेक्ट यस सर र त्यसरी नै अर्को टिमले पनि परफर्म गर्नु पर्ने छ र जुन टिमले कम समयमा यो टास्क कम्प्लिट गर्नेछ that team will come back to Himalaya Roadies. All right guys, बुझ्यो भने सबैले? Yes sir. Okay. एउटा हातमा सानो ढुङ्गा छ मसँग जुन टिमले चाहिँ त्यो ढुङ्गा भएको हात चुज गर्नेछ त्यो टिमलाई दिनेछ opportunity to choose who will go first. Right? Right. So that means yes you got the opportunity. Which team will go first? हामी पहिला जाने. You guys want to go first? पहिला जाने त भनिहाल्यो तिमीले तर तिमीलाई याद छ जब तिमीहरु यो हिमालय रोडिजको जर्नी छोडेर जाँदाखेरि कस्तो के भनेछ तिमीले एकचोटी म फर्के भने देखाउँछु भने त हैन राइट देखाउँछु पनि रेडी छ तिमीहरु दुईजना एकदमै प्रशोध एन्ड गौरव याद राख तिमीहरुको यो सेकेन्ड चान्स र लास्ट चान्स हुनेछ ओके ओके म्याम रामसित गर्छौ यस म्याम दिया र लाउलेले भनिहाल्यो this is the only chance to get back in the game so you guys have to prove yourself. Are you guys ready for that? Yes. Yes. All right, so let's do it. Come on. To get back in the game, the first team competing, Sudit and Ria. Ready? Oh? Yes. Okay, remember this. This task is all about combination of speed and power. Prasad, Gaurav. Yes, sir. You guys know what to do? Yes. All right, on my count of 3. 1, 2, 3. Come on, man. Come on! Go to this! Go, Ria! Come on!
जब हामी त्यो स्पिडमा गयो त्यो स्पिडमा हामीले त्यो ढुङ्गा एउटाले गरेर सानो पछि मैले थाहा पाएँ। पछाडि धकल पछाडि तान पछाडि तान पछाडि तान बोरा थप्पिँदै गयो नि त किनकि वी आर अनेबल टु मुभ द्याट थिङ्स। पछाडि ल्याऊ त्यसलाई किन गर्ने अगाडि तान पछाडि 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 तानेर फेरि पछाडि तानेर कम अन Guys, Sudhit, you come in front. Come back and push again. 1 2 3 Come on! Time is running out. Time is moving. Come on. Let's pull back. Take it. Come on, push. टाइम रनिङ केही गर्ने चाहिँ मुभै भइरहेको थिएन। त्यही माथि वेट एक्स्ट्रा 160 kg होइन। Let's throw the march. सुन के भन्दा छ उनीहरुले? Come on. एउटा कम्बिनेसनमा गर। Come on. Yes. ल गर। अघि यस्तै सेम अघि 1 Come on एकैचोटी होस्टे आस्ते come on होस्टे yes move it Like that 1 2 3 go Yes. रियाले एउटा यो गरौँ भन्थ्यो, सुदितले यो गरौँ भन्थ्यो, अनि त्यहाँ मिलिरहेको थिएन। रियाले गर्दाखेरि सुदित रेस्टमा हुन्थ्यो, सुदितले गर्दाखेरि रिया रेस्टमा हुन्थ्यो। त्यस्तो अलिकति कोअर्डिनेसन मिलिरहेको थिएन त्यहाँ। अनि ट्राई नगरी छोड्दिने अगाडिबाट तानौँ न। पछाडि पनि आउने गर न, पछाडि पनि आउने गर। तान्ने मात्रै हैन, पछाडि पनि आइज, अगाडि पनि जा। I was like so त्यहाँनिर हैन मलाई त्यो हुन्छ नि एक्सप्रेसै गर्न सके थिएन क्या मैले किन सकेन भएको थियो कि मलाई यो। Gaurav and Prasut. Yes sir. तिमीले देखिहाल्यो सुदित र रियाको मिस्टेक? Yes sir. So are you ready? Yes sir. 1 2 3 अहिले होइन त्यहाँ फ्ल्याग नागेपछि मात्रै हाल्यो स्टार्ट भयो हैन अलि अगाडि गयो त्यो सुदितले र रियाले कटाउन नसकेको हामीले कटायो क्या सुरुको पार्ट त हामीले कटायो आई वाज क्वाइट ह्यापी Carry more Sudit come on do it faster अड्किरहेछ तिनीहरु हाल्यो Come on Prasut come on run Sudit come on Sudit पाले त खेल्नु न Come on तिनीहरूले त्यो पछाडि ब्याग्सहरु राख्न थाल्यो त्यसपछि गाह्रो भयो के त्यसपछि कट्दै कटेन उता अरु अब्स्ट्याकल पनि छ यो वेट काम गर्न सक्छ उताबाट
Ready? हाले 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 Back. Energy waste नगर. Think. टास्क जति हेर्दा जति सजिलो थियो त्यति नै गाह्रो थियो सानो सबैले त गोरुस भन्दै हिजोको दिनमा आएर गोरु पनि भयो अरू पनि हेर माथि के कारणले माथि भयो गइरहेको छ लिभरको Yes! यसरी लाग्ने सबै अगाडि राख्न सर ढकल पछाडि हातले एकजनाले तान अर्कोले ढकल न ढकल के हो त्यसै ढकल पछि त 1 2 3 उठाउ अगाडि यतिमा अड्क्यो नि तिमीहरुको छैन तिमीहरु गर्न सकिरा छैन गरमदेखिको बल निकाल कमान मसँग त एनर्जी नै बाँकी थिएन क्या एक्चुअली टु बी अनेस्ट अनेस्टली भन्नुपर्दाखेरि मलाई गौरव र प्रसादको चाहिँ इफोर्ट एकदम राम्रो लागेको थियो Wait, now, wait. 7 minutes, 12 seconds gone. Speed, you need speed on this. Come on, speed up. Soldier ko power पनि soldier ko power speed on this. यहाँनिर अड्क्यो भने चाहिँ तिमीहरू गयो फेरि सक्दैन तिमीहरूले त्यही भएर अहिलेबाट यहाँबाट मोमेन्टम बनाएर राख तारा हेर्न तान्नु हुन्छ प्रसोद त्यसरी हुँदैन सोल्जर पावर सोल्डरमा 1 2 3 प्रसोद तिमी गयो भने गयो है प्रसोद तिमी गयो भने आइसक्यो माथि आइसक्यो अब तान गौरव तिमीले पछाडि त्यो कान्दा राख हातको पावरले पुग्दैन एउटा पोइन्ट आएर यस्तो भयो त्यहाँ पनि एउटा उकालो थियो त्यो अलिक त्यस्तो अडेको जस्तो गाह्रो थिएन तर त्यहाँ आएर हामी अड्क्यौँ त्यहाँ आएदेखि हामी अगाडि जानै सकेनौँ हामी त्यहाँ स्टक भयौँ हामी जानै सकेनौँ त्यहाँबाट यदि त्यहाँबाट हामीले अगाडि लान सकेको भए होपफुली हामी त्यो पुरै टास्क हामी पार गर्थ्यौँ होला तर हामीले सकेनौँ Alright, so since no one could complete the task, so we're gonna make it a little easier this time for you all. There's not gonna be a load, so ready for the second time? Yes, sir. 1 2 3 Boy, go fast. Take the slow पनि हेर्नु fast. Alright guys, come on. टेन सेकेन्ड जति टाढा चाहिँ उसले म सक्दिनँ भने उसले छोडिसकेको सक्दिनँ किन ब्रेक लिउँ भने उसले छोडिसकेको थियो Load मिलाउँदा सजिलो हुनेलाई. The timing is this. So I don't know. हाम्रो second team ले कस्तो गर्ने छ किनभने प्रसोद he's sick as well. र अघि सुरुमै भनेको थियो होला सन्चो पनि छैन भनेर र
जहाँसम्म लाग्छ 4वटामा फिजिकल हेर्ने हो भने स्ट्रेन्थ वाइज प्रस्तुत अलिक विकै छ सो I guess प्रस्तुत र गौरवको लागि इट्स लिटल बिट टफ but anyway let's see what's gonna be All right, Gaurav and Prasud. Yes, sir. Once again, you guys have got second chance. Yes, sir. To complete this task. 1, 2, 3. You guys are doing good. Mommy, I love you. Mommy, I love you. Mommy, I love you. That's right. Come on, guys. Come on. I want you guys to win. Fast. Move fast. Come on, fast. Yeah. That's right. Come on. You guys are doing good. मम्मीले चाहिँ कहिले पनि गिभ अप नगर भन्नुहुन्छ क्या इभन लाइक लाइफमा होस् जेमा होस् कहिले पनि गिभ अप नगर भन्नुहुन्छ एउटा कुरा मम्मीको याद आयो मम्मीको याद आएपछि कम अन म्यान शी इज द वान हैन मम्मीको याद आएपछि त मम्मीको लागि फर माई मदर भनेर आई जस्ट डिड इट मम्मी आई लभ यु मम आम डुइङ मम आम डुइङ फर यु प्रस्तुत र गौरवले जुन त्यो पेसमा लगे थियो रिया र आई वाज लाइक नि शिट म्यान यिनीहरूले लगिरहेछ फेरि भयो मम्मी आई लभ यु मम्मी आई लभ यु That's right, yes. हामीले क्रस गरिसकेको थियौँ हामीले उनीहरूभन्दा अझै फास्ट क्रस गरिसकेको थियौँ अन्तिम आएर जब त्यो टास्क सक्कै एउटा इन्ड पोइन्टमा आउने बेलामा अनफर्चुनेटली मबाट त्यो जुन त्यो ल्याम्प्सको त्यो वेट राख्नु थियो त्यो छुटो म लडेँ म लडिसकेपछि उठ्दाखेरि त्यही हाम्रो एनर्जी त पुरै लस भइसकेको थियो Come on, carry. Up. Come on. Pasad laga. Same situation. 1, 2, 3. Come on. Yes, you guys are doing good. Pasadi jao. Gaurav, come on, don't be foolish, man. फेरि के भयो गौरव प्यानिक भयो क्या आई थिङ्क उसले यहाँ राख्नुपर्ने थियो त्यो यहाँ नराखिकन यो जस्ट पुलिङ इट के गरिरहेको थियो थाहा छैन कि त्यो मान्छेले म्यान पछाडि जाऊ That's right. Come on. प्रस्तुतलाई समात्नु न प्रस्तुतलाई All right, Prashad. Good job, man. Good job. I love you. Good job, yeah. Love you too. Come on, rest. Thank you. एकदम राम्रो गरेको थियो उनीहरूले स्टार्टिङमा खास उनीहरूले जित्यो पक्कै पनि उनीहरू नखसेको भए कारण टाइममा हेरेर थिएँ त्यहाँ पुग्न पुगेको 40 seconds 44 seconds Yeah, you didn't give up. Come on, yes, good. Good pressure. खस्नु नै उनीहरूको चाहिँ मिस्टेक भयो obviously they proved themselves they earned the respect जता पनि जुनै बेला I bring my A game जो कोहीलाई सोधे पनि rating 10 on 10 सानो कुरा सोच्ने मेरो होइन simple brain जो सुकैले दिन्छ मलाई rating 10 on 10 Okay. So आजको हाम्रो टास्क कम्प्लिट भइसकेको छ both of the team couldn't complete the task the second time मा त्यो लोड पनि हटाएर र अब्स्टकललाई पनि अलिकति कम गराएर चाहिँ हामीले यो टास्क गरेको थियौं स्पेशली गौरव र प्रशोध आज तिमीहरूले जे गर्यो परफर्म गर्यो स्पेशली प्रशोध तिमी सन्चो छैनौ तिमी भमिट गरिरहेको थियौ तिम्रो परफर्मेन्स त्यस्तो हुँदा पनि जुन गर्यो त्यसको लागि चाहिँ आई सल्युट यु गाइज तिमीहरू दुईजना चाहिँ मेरो नजरमा चाहिँ जिन्दगीभर यो योद्धाको रूपमा म सधैँ तिमीलाई याद गर्नेछु गुड या प्रशोध गुड गौरव टु सो टाइमिङमा भन्न गइरहेको छु त टाइम भन्नुको अगाडि एउटा सानो ब्रेक लिने कि KitKat break yes all right so let's have a KitKat break for a while okay and this is for you Gaurav and this is for you Prashod
Thank you. Good. Riya, Sudit. तिमीहरूको टाइमिङ थियो. So now, time to face the reality. Gaurav. Yes, sir. Prasad. You guys did very good. तिमीहरूको total timing रहेको छ आजको यो टास्कको 1 minute 33 seconds. And Riya and Sudit, I was very disappointed, frankly, Sudit. तिमी चाँडै give up गर्दै रहेछौ मैले देखेँ. But second round ma, in spite you having a pain in your hand, you managed to pull the card. Riya, Sudit. तिमीहरूको टाइमिङ थियो 59 seconds. Prasad and Gaurav, तिमीहरू हिमालय रोडीमा फिर्ता नआए तापनि यहाँबाट जाँदाखेरि you guys have earned our respect. But still, sorry to say, still you guys are not a roadie. And now, Sudit and Riya, welcome back to the show. We're out because of politics. Now you guys will see, okay? We are back now. Just wait and watch it. जंगलमा जतिसुकै फ्याउरोहरु चले पनि जंगलको राजा सिंह नै हुन्छ के. Once again, I would like to welcome you guys to the game. Welcome, guys. Welcome back. We are back again to 8. How are you guys feeling? I can see Ranjana is happy, Animesh is happy. Me too. Everyone is happy. Everyone. राजनीति मात्र नहोस् अनि हामी पनि देखाउँछ हैन. त्यही भएर हामी यहाँ छौं तिमीहरु त्यहाँ छौ हैन. अब हामी पनि त्यहाँ आछौं के. बुझ्यौ? कोले भन्या थियो अब राजनीति गरिसक्यो हो, एक्सेप्ट गरिसक्यो राजनीति भयो भनेर. हुने दिनमा राजनीति सुरु हुन्छ भनेर तिमीहरुको साथीले एक्सेप्ट गरिसक्यो राजनीति भएको थियो भनेर. सो किप क्वाइट. डोन्ट किप क्वाइट अलि बोल्ने एउटा तमिज राख के बाउ. है. तिमी सुन यहाँ मैले वेट एन्ड वाच. कसलाई निकाल्ने भन्दा जो कम छ त्यसलाई निकाल्ने हाम्रो प्लान. कसलाई भन्या थियो भक्कर? गौरवलाई भन्या थियो कि थिएन? All right, guys. Just remember one thing. Last ma winning title जित्ने एक जना मात्र हो. त्यो कुरा चाहिँ याद राख. Okay. Sudit and Riya. Yes, sir. Go join the roadies. And once again, congratulations. It's going to get more tougher. Respect the जित्यो उनीहरुले. But still, I'm not really happy. We had to go through the second round. Now go back to your hotel. We'll see you later. जोजोले जाँदाखेरि म फर्किन्छु भनेको छ हैन त्यो मात्र आको हो के टाक्सै खतरा थियो के अति बवाल थियो त्यो हेर्नेलाई त मजा आउँछ के हेर्नमा मजाले सक्छ के त्यो रोडीमा फेरि फर्किनलाई चाहिँ त्यति सजिलो छैन भनेर चाहिँ प्रुभ गरेकै टाक्स रियाले एउटा गर्छु भनेको थियो तिमीले एउटा गर्छु भनेको थियो अनि त्यहाँ कुरा गर्दा गर्दै टाइम लस लाइक हुन्छ नि यस्तो भयो कि घाट त्यो सँगै सँगै दुईटै बाङ्ला सँगै मुभ भएपछि पो हुन्छ जे जस्तो भए पनि केटाको स्ट्रेन्थ र केटीको स्ट्रेन्थ डिफरेन्स आउँछ के यो जर्नी डिजर्भ गर्नुहुन्थ्यो त्यही भएर ब्याक हुनुभयो हैन अब लाइक फाइनली हिज हियर हैन जब घरेर बस्छ नि यहाँबाट निस्किँदा हैन सिरियसली ब्रो त्यो फिलिङ हुन्छ नि मलाई गर्लफ्रेन्ड छोड्दा पनि त्यो फिलिङ भएको थियो क्या सिरियसली भने क्या ब्रो यस्तो हुन्छ त्यहाँनिर हैन फोट आउटमा नराम्रो पर्फर्म भन्दा नि टास्कहरुमा चाहिँ नराम्रो पर्फर्म गर्नलाई जिनियस जसले राम्रो पर्फर्म गर्छ त्यो बचिरहन्छ अहिले अनुमेशले राम्रो गरेर अनुमेशले निकाल्ने कि समनले गरेर समनलाई निकाल्दिने हो कि अब अकर्डिङ टु टास्क अकर्डिङ टु मोरल अकर्डिङ टु कस्तो छ मान्छे ओभरअल अब सबै कुरा बिर्सिनु पनि हुँदैन हामीले
पोलिटिक्स पनि सिकाएको छ यही रोडिजले सिकाएको ट्रस्ट भन्ने कुरा पनि सिकाएको छ इमोसनल भन्ने कुरा पनि सिकाएको छ अगाडि पछाडि सबै हेर्न पर्यो नि You guys are top 6 हैन हामी कस्तो पीडित भएर यहाँ आइपुगेको छ हामीलाई थाहा छ कि तिमीहरु भन्दा त हामी मिल्छौं त्यसले हैन त्यति बेला त्यस्तो थियो भनेपछि हैन जो लिस्ट डिजर्भिङ छ त्यसलाई नै पठाउनु राम्रो हुन्छ सबै फ्याक्टरलाई कम्बो गरेरै भोट आउट गर्छु जो पनि हुन सक्छ के साल को होगा? Obviously, I'm really good to be back. What about you, Ria? Good to be back, but body से कुन move बाज कुन चला से कुन चला है ने कहीं था नहीं बाज़. Okay, अब roadies मा tax always been very important. What we're gonna do is तिमीलाई एउटा हामी क्यू कार्ड दिन्छौँ, हैन? र पेन दिन्छौँ. हामी यहाँ कति 8 जना छौँ, हैन? 8 जनामा सबभन्दा मन नपर्ने को हो त 8 जना 8 जनामा एकजना मन नपर्ने को हो त उसको नाम लेख्ने अनि उसको नराम्रो फिचर्सहरु लेख्ने ओके है and then we're going to talk about that all right एकजना मात्रै एकजना मात्रै and this is going to be a Kathmandu Post task. Are you ready for that? Yes. And your time starts now. Three, 2, 1. Okay, you can stop your pen now. Animesh. So निकालियो त मनको बडास विकास पेपरमा अलि. Okay, let's see. Okay, यो रहेको छ सुजनाको लागि. Oh my god. Fake in front of camera. Is it correct? Are you fake in front of camera? म क्यामेराको लागि फेक हुनै पर्दैन क्या म त्यतिसम्मको छु कि म यहाँ फेमको लागि आएको होइन क्या क्यामेराको लागि आएको होइन क्यामेरा मेरो पछि धेरै छ म यो भन्दा पहिला पनि धेरै क्यामेरा फेस गरिसकेको मान्छे होइन क्यामेराको लागि रोडिज आहा भनेर जो सोच्छ नि त्यो चाहिँ प्लिज नसोचे हुन्छ क्या जसले पनि सोच्छ नि नसोचे हुन्छ अर्को कार्ड पल्टाउन गएको यो चाहिँ रञ्जनाको लागि नक्कल पार्ने बडी राम्रै छ नक्कल पार्नै पर्छ पार्नै पर्दैन भने Alright, so moving ahead, अर्को एउटा कार्ड पढ्न गएको छु फेरि रञ्जनाको लागि आएको छ ड्रामा क्वीन त्यो त ड्रामा गरिरा हुन्छ इन्टरटेन गर्नु पर्यो नि आफैलाई अरूलाई पनि कसरी पास गर्नु त यहाँ Alright, so विकासको नाम आएको छ अब फर्स्ट थिङ don't have any personal reason अनि अर्को चाहिँ even though was not so close he told like तिम्रो नाम चाहिँ मेरो vote out कार्डमा will never be there भन्दा पनि voted me out त्यो बाहेक no other reason who do you think it is like I can't just only have a bond I wrote about because and that's the only reason I like मैले भनेर I trust easily people जुन कुरा कसैले बुकबाट निकाल्छ नि त्यो कुरा एक्सपेक्ट गरेर बसिरा हुन्छ के and that's only the reason म धेरै हर्ट भएको चाहिँ त्यो जस्तो लाग्छ के खै उले कसो चाहिँ लियो है बट I never ever के उनलाई चाहिँ नि त्यो देखाएर विश्वास देखाएर हुन्छ नि मैले भनिहाले पहिला नै यो भन्दा पहिला नै भनिहाले एउटा ग्रुपले गर्दाखेरि मैले डिजर्भ यहाँ जुन डिजर्भ छ तिनीलाई नै मैले हुन्छ नि हाल्नु परेको थियो हैन अउले अब पर्सनली कसरी लिन्छ भन्ने कुरा मात्र हो हैन त्यति नै हो त्यो मसँग बाँकी छ अब 3टा कार्ड है त सोनाङ्किताको फर्स्ट फिचर she give up easily त्यही भन्नु खोज्दा होला she give up task she have done worst performance and she have no passion for roadies I feel she is weak के भन्नु छ सोनाङ्किता I don't know but give up चाहिँ मैले कहिले पनि गरेन वर्स्ट भयो तर त्यो बेला मैले बिचमा गिभ अप गर्न पनि सक्थे अब त्यो मान्छेले नबुझेको हो कि खै अब खै कुन हिसाबले त्यो चीजलाई हेर्यो थाहा भएन बट गिभ अप चाहिँ मैले परफर्म नगरेको भनेको त्यो एउटा मात्रै टास्क थियो त्यही पनि त्यो रिजन थियो मसँग त्यही भएर परफर्म गरेन
बट गिभ अप चाहिँ मैले कहिले पनि गरेन अब कसले ल्याए जस्तो लाग्छ मलाई यो आई डोन्ट नो समन नो इफ यस समनले त मलाई लेखिसकेन अब त्यो नाम नभन्ने भने चाहिँ किन भन्ने Alright, so let's move ahead with another one है त रञ्जना फेरि तिम्रो नाम आयो मिस फेमस भइसक्यो मिस फेमस यो तेस्रो होला सायद हैन अल्सो सबभन्दा बढी पोइन्ट्सहरु तिमीले पाएको छ आशा नि त्यही भन्दा अगाडिको त क्वालिटिज काइन्ड अफ अनि हल्का हल्का नराम्रो पनि थियो अब यो हेरौँ कस्तो हुन्छ दिमाग चाट्छ मान्छे भन्दा ठुलो ब्यागेज उचाल्न पनि नसक्ने सिरियसली तले म कसले ल्यायो होला समनले कस्तो थाहा भयो थाहा हुन्छ कि गाइस लास्ट कार्ड फेरि सोनाङ्किताको लागि अलि पोइन्ट्सहरु चाहिँ धेरै नै छ साइलेन्ट किलर रे लेस एक्सप्रेसिभ जुन तिमीले आफैले भनिरहन हाल्यो डम and kinda insecure and not that bold and powerful के लाग्छ तिमीलाई के भन्नु छ कसले लेख्यो होला यो सुजेना नो बेबे अनिमेश one of them मैले चाहिँ हैन यो हजुर अघिको हैन would you like to say something कसैले सोच्दैमा म हुने हैन या एक्ज्याक्टली सोच्दैमा हुने हैन मलाई पनि धेरै कुरा भनेका छन् अलराइट सो हाम्रो काठमाडौँ पोस्टको यो टास्क हामी स्टाइलमा बसिरहेका छौँ यही सकिन्छ Alright guys, well this is gonna be your next vote out location. So get prepared for your vote out. Thank you. Now? तिम्रो के सोचेछौ तिम्रो जस्तो चाबुकको भरमा चाहिँ उफ्रिने बाघ होइन कि म जङ्गलको बाघ हो बाघ पनि दुई किसिमको हुन्छ याद गरेर राख Alright Roadies, well हामी अब भोट आउट गर्नमा छौँ एज यु अल नो इट यहाँ कोही पनि इम्युन छैन सो आज तिमीहरूमध्ये एकजना घर फर्किँदैछ रिया टेन्स देख्छौ तिमी फेरि आएर फेरि जानु पनि बेल लाग्दैन कि अस्ति भर्खर आज फेरि घर जानुपर्ने कन्डिसन आउनु पनि बेल लाउँदैन जस्तो लागिरहेछ अलराइट अघि हाम्रो स्टाइल लाउन्जमा कुराकानी भएको थियो तिमीहरूले आफ्नो फ्रेन्डसिपको लागि भोट गर्छौ कि पोलिटिक्स गरेर भोट गर्छौ कसलाई बचाउने कसलाई निकाल्ने त्यो तिमीहरूको हातमा छ सो लेट्स स्टार्ट विकास र सबैलाई हजुर हजुर भनेर उनीहरूलाई सर्भाइभ गरेर आफू त किक आउट हुन सकिँदैन नि त थाहा छ तिमी आज किक आउट हुँदैन अथवा भोट आउट हुँदैन मलाई के सिकाएर पठायो र के सिकेर आएँ त्यही आधारमा नै मैले उसलाई भोट गरिरहेको छु अरू त्यो बाहेक नथिङ पर्सनल सरी विकास तर पर्फर्मेन्स वाइज अर सबै कुरा हेर्दाखेरि यु आर द वान भोटिङ यु आउट पोखरादेखि तिमीलाई ब्याड लाग्नु लागेको थियो टास्क राम्रोसँग पर्फर्म पनि गरेर सकेको छैनौ सायद आज तिम्रो दिन हो योभन्दा अगाडिको पर्फर्मेन्सहरू राम्रो गरिरहेको थियो अनि आइएम रियली सरी तिम्रो नाम कहिले लेखाउँला भनेर सोचेको पनि थिएन सरी हिजोको वर्स्ट पर्फर्मर चाहिँ तैँले हेरे त्यो भएर आज को चाहिँ आउट हुँदैछ हि अर सी यसको रिजल्ट यहाँ छ रिया सोचेको थियो रञ्जना विकास तिनटा भोट तिनटा डिफरेन्ट नाम बचेको सबै मेरो हो आर यु श्योर अबाउट दैट या सर अलराइट लेट्स फाइन्ड आउट विकास मैले भन्दा धेरै लो पर्फर्मेन्स गर्ने यहाँ थुप्रै छन् नराम्रो टास्क गर्ने थुप्रै छन् त्यो हुँदा हुँदै पनि मेरो नाम लेखिएको थियो आज विकास विकास सर तिमीले भनेको कुरा त साँचो हुँदैछ कुनै यो नौलो कुरा होइन सर
हो 3टा बाँकी छ अझ कतिवटा भयो तिम्रो अहिले विकास with the message sorry last नाम छ रञ्जना how many votes you got Vikas 5 yes sir एक न एकजना हैन सबैजना भोट आउट हुने हैन एक न एक दिन तिमीले भन्थ्यौ नि म फर्केर आउँछु म त्यो फर्केर आउँछु पनि भन्न सक्दैन के तर एउटा कुरा याद गरिराख हैन आज म गएको छु अनिमेश सोनङ्गिता जबसम्म तिमीहरूले इम्युनिटी जित्छ नि तबसम्म मात्र तिमीहरू यहाँ सर्भाइभ गर्छ नेक्स्ट भोट आउटमा तिम्रो दुईटाको नाम आउँछ हैन all right Vikas yes sir I'm really very sorry to say you're not a roadie anymore oh please put that helmet on that hanger जब मैले त्यो हेलमेट ह्याङ गर्नु पर्ने थियो नि त्यतिखेर बल्ल म आफै भावुक भएर मेरो हात कामिरहेको थियो कि Yeah, say goodbye to your friends and please leave the set. Sorry. Nothing personal. ठिक छ केही छैन सरी पहिला नि त्यही भनेको थिएँ होइन तिमी आउँदा हक गरेको थियौ वाइल्ड कार्ड इन्ट्री गरेर म जाँदा हक गर्छु विकास पेट चाहिँ घटाउनु नेक्स्ट टाइम हेर्दा बुटो लाउँदा भेट्छु भनेको थिएँ त्यो चाहिँ पुरा गर्छु नेपालगञ्ज ल राम्रोसँग खेल्नु दुईजना विकासलाई चाहिँ कुन कन्टेक्स्टमा थियो नि म र सुदितको फिलिङ्स चाहिँ एउटै थियो किनकि उसकै रिजनले पनि हामी आउट भएको थियौँ त्यो फिलिङ्सले हामीले भोट आउट गरे हो मैले भन्दा नि धेरै पुवर खेल्ने गेम होइन अथवा भनौँ न टास्क राम्रोसँग पर्फर्म नगरेको साथीहरू थुप्रै छन् इभन मैले भन्नुभन्दा पनि सबैले देखिरहेको कुरा होइन र आज मलाई किक आउट किन गरियो भनेपछि एउटा त्यही पोलिटिक्स Sorry guys, being late. We always come here with bad news, huh? Actually, I was waiting for you guys. ढिलो भयो अलिकति आज धेरै ढिला गर्यो तिमीहरूले र तिमीहरूको थोपडा चाहिँ के भएको आज हामी आउने बित्तिकै जहिले पनि 12 बज्छ थोपडामा लौरे मसँग आज पनि न्युज छ के हामी जहिले ब्याड न्युज मात्रै लिएर आउँछ जस्तो लाग्यो तिमीहरूलाई आज खुसीको खबर छ सबैजनालाई हाँस एकचोटि र त्यो खुसीको खबर चाहिँ कोही कोहीजनालाई दुःखको खबर पनि हुनसक्छ है लौरे यिनीहरूलाई डिसाइड गर्न देऊ त्यो खुसीको खबर हो कि दुःखको खबर हो ओके आज एलिमिनेसन हुँदैन के भन्न सक्छ के थुक मुखमा जे मन लाग्छ यिनीहरूले भन्थ्यो कि हजुरले सुन्दै आउनु भएको थियो होला बाघ हो बाघ होइन तिमीले के सोचेछौ तिम्रो जस्तो चाबुकको भरमा चाहिँ उफ्रिने बाघ होइन कि म जङ्गलको बाघ हो बाघ पनि दुई किसिमको हुन्छ याद गरिराख फर्के भने तिमीले थाहा पाउँछौ होइन फर्स्ट सिलेक्सनमा बरुको त्यति खुसी भएको थिएन होला जुन आज म गेममा फेरि ब्याक भएको छु क्या मैले अघि भने कि हामी लेट आयौँ तर होइन हामी एकदम ठिक टाइममा आएको मलाई पनि त्यसो लागेको यस्तो अवस्था यस्तो रूप सबैको हामीले कहाँ हेर्न पाउँथ्यौँ यो हिमालय रोडिज हो तिमीहरूले यसमा साथी बनाउन आएको होइन जित्न आएको तिमीहरूले यसमा र जसले अब साथी बनाएर मित्र बनाएर यताउति गरेर काँधमाथि बन्दुक राखेर निशाना ताक्छ नि त्यो हिमालय रोडिजको असली स्पिरिट हुँदै होइन यो चाहिँ गेम अप भयो एउटा झुप्पा बनायो अनि एउटा राम्रो खेलाडीलाई निकाल्यो यो कुराहरूले नि साँच्चै भनौँ भन नि हामी तीनजनाको नजरमा तिमीहरूको इज्जत त रहँदैन नि डेफिनेटली अडियन्स जसले हेरिरहेछ तिमीहरूको इज्जत त टोटल विनिङ प्राइस थियो 20 लाख
20 लाख रुपियाँमा लगभग 10 लाख रुपियाँको काम सकिसकेको छ। अब बाँकी रह्यो 10 लाख। त्यो 10 लाख जित्नको लागि कस्तो खाली कन्टेन्डर, कस्तो खाली कन्टेस्टेन्ट, स्ट्रङ कन्टेस्टेन्ट कि विक कन्टेस्टेन्टलाई अगाडि पठाउने त्यो तिमीहरूको हातमा छ। र आफू राम्रो परफर्मर भएर बाहिर निस्किनको लागि तिमीहरूको स्ट्रेन्थ मात्र होइन चाहिन्छ, दुईटाको बराबरी महत्त्व छ र अब तिमीहरूको यात्रा एकदम च्यालेन्जिङ हुनेवाला छ। त्यसै कारणले अब बोलेर मात्रै होइन, अब काम गरेर पनि देखाउनुपर्छ। धेरैजना बोल्दै आइरहेको छ, मैले देखिरहेको छु नेताहरू टन्ने छ यहाँ। हामीलाई नेता चाहिएको छैन, हामीलाई रोडी चाहिएको छ एउटा। त्यसै कारणले बोलेर मात्रै होइन, त्यसलाई एक्सनमा प्रुभ गरेर देखाउनु तिमीहरूले। Alright, so as no elimination, so that means because you're back on the game and you are still a roadie. Go get your helmet. Don't cry अब रोग छैन, यिनीलाई आँसु देखाउँदैन क्या। ओके, त्यस्तै हो न फेरि जाने कि बाहिर? विकास? नाइ म्याम, म तिमीलाई लग्न सक्छु मजाले, जाऊ। यिनीहरूलाई सो गर्न छ क्या। काउन्टडाउन सुरु गरिदिए, औँला भात्न सुरु गरिदिए, औँला भात्न पनि पर्दैन। सेकेन्ड हेर्न सुरु गरिदिए क्या, मिनेट पनि पर्दैन। धेरै नबोल, गरेर देखाऊ। नभए जान्छौ तिमी। जति बोल्यौ तिमी त्यति दुश्मनी कमाउँछौ, त्यसै कारण चुप लाएर बस अनि काम गर। Exactly. Vikas, go join the gang. Alright. आजको यो एपिसोड, आजको यो दिन एकदमै इभेन्टफुल रह्यो हैन त? यात्रा अझ बाँकी छ, अझ कठिन हुनेछ। र अघि भने जस्तै रोडिज एकाउन्टमा पैसा एकदमै कम छ। अझ तिमीहरूले 10 लाख कमाउन सक्थ्यौ, तर कमाएको छौ 4,80,000। अब 10 लाख अझ बाँकी रहेको छ। म्याक्सिमम रकम जम्मा गर्ने प्रयास गर्नुपर्छ तिमीहरूले। Keep that in mind. Alright guys, आजको यो इभेन्टफुल डे हामी यही सकाउँछौँ। Go back to your hotel. We'll see you soon. मजा आउँछ ट्याक्स गर्न अब। अनि त्यस्तो खुसी लागेन क्या म आएर? सिधै भन्दैन ग्रुपिजम अझै पनि छ, भोट गर्छु भन्दैन, सिधै सक्यो नि। जाने बेलामा म त त्यसरी हुन्छ नि एउटा त्यो तालको गुड बाई चाहिँ गर्नु नहुने थियो क्या।